गरे, 13वटा मन्त्रीसँग काम गरे, 6वटा सचिवसँग काम गरे। अनस्टेबिलिटी इज इटसेल्फ ए प्रब्लम, अनस्टेबिलिटी मे नट बी द सल्युसन अफ एनिथिङ एल्स इन दिस युनिभर्स भन्छ अङ्ग्रेजीमा। अस्थिरता आफैमा समस्या हो। अस्थिरता लिएर आएर अरू कुराको स्थिरता ल्याउँछु भनौँ भने त्यसलाई बहुला भनिन्छ भनेको नेपालीमा। त्यसैले हरेकमा अस्थिरता ल्याउने, राजनीतिमा अस्थिरता ल्याउने, कर्मचारी तन्त्रमा अस्थिरता ल्याउने, अदालतमा अस्थिरता ल्याउने, ठेक्कापट्टामा अस्थिरता ल्याउने, राष्ट्र उठाउने कुरामा अस्थिरता ल्याउने, अनि दुईटा मिलेर खाने राजनीति र कर्मचारी तन्त्रले बाँकी जनताको के हो? भ्रष्टाचार विरोधी सरकारी कर्मचारीको छवि बनाएका उपसचिव प्रेम प्रसाद सञ्जेलमाथि शनिबार विराटनगरमा कुटपिट भएको छ। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख सञ्जेलमाथि आफ्नै कार्यकक्षमा 11 बजेतिर महिला कर्मचारीले कुटपिट गरेका हुन्। उनलाई कार्यालयका सहयोगी कर्मचारी नेत्र भट्टराई निरौला र मेनुका सापकोटा कोइरालाले कुटपिट गरेको प्रहरीले जनाएको छ। मोरङ प्रहरी प्रमुख एसएसपी सन्तोष खड्काले कार्यालयमै कामको विषयलाई लिएर विवाद उत्पन्न भएपछि श्रम कार्यालयका प्रमुखमाथि आक्रमण भएको बताए। दुवैजना मिलेर टेबुलमाथि राखेको पेपर वेटको डल्लो, आफूले लगाएको चप्पल, नेल कटर, पञ्चिङ मेसिन लगायतले प्रहार गरेको प्रहरीको भनाइ छ। दुवैजना कार्यालयका करारका कर्मचारी हुन्। एसएसपी खड्काले कुटपिटमा संलग्नलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको जानकारी दिए। कुटपिटबाट सञ्जेलको निधार लगायत अनुहारका विभिन्न भागमा चोट लागेको र ओठ फुटेको प्रहरीले जनाएको छ। श्रम कार्यालय स्रोतका अनुसार काम नगरेको भन्दै सञ्जेलले करारका नायब सुब्बा निर्मल कुमार दाहाललाई शुक्रबार कामबाट निकालिदिएका थिए। दाहाल कुटपिटमा संलग्न मध्ये नेत्र भट्टराई निरौलाको बहिनी ज्वाइँ हुन्। केही दिनअघि कार्यालयको पानी तान्ने मोटर पनि चोरी भएको थियो। मोटर चोरी भएपछि र कार्यालयका सामानको सुरक्षा नभएको भन्दै सञ्जेलले 4 जना करारका कार्यालय सहयोग मध्ये 2-2 जना गरेर पालो हिसाबले 24 घण्टा नै ड्युटीमा खटाएका थिए। महिला कर्मचारीलाई 24 घण्टा नै ड्युटीमा लगाएको भन्दै कार्यालयका सहायक सञ्जेलसँग आक्रोशित बनेको एक कर्मचारीले बताए। बहिनी ज्वाइँलाई कामबाट निकालिदिएको र आफूलाई पनि 24 घण्टा नै ड्युटीमा लगाएपछि सञ्जेलसँग निरौला आक्रोशित बनेकी थिइन्। उनले भने त्यही रिस फेर्न आएकी कार्यालय सहायकसँग सहयोग लिएर कार्यकक्षमै प्रमुखमाथि आक्रमण गरियो। प्रहरीले अब पनि अनावश्यक ड्युटीमा लगाउँदै काममा पेलेर धेरै दुःख दिने गरेको र आफन्तलाई कामबाट निकालिदिएको रिसमा कुटपिट गरेको खुलेको बताएको छ। पटक पटक सञ्जेलले गाली गलौज गर्ने र अनावश्यक ड्युटीमा लगाउँदै एकलौटी पेल्ने काम गरेकाले पनि कुटपिट गरेको उनीहरूले प्रहरीलाई बताएका छन्। सधैँ कार्यालयका कर्मचारीलाई कामको विषयमा सञ्जेलले धेरै तनाव दिने गरेको उनीहरूको आरोप छ। कुटपिटमा संलग्न दुवैजना शनिबार बिहान 10 बजेतिर कार्यालयमा आइपुगेका थिए। केही बेरमा चालक निरज भट्टराईले गाडीमा सञ्जेललाई पनि लिएर कार्यालयमा आइपुगे। सञ्जेल सबै सार्वजनिक बिदाका दिन पनि कार्यालयमै आएर काम गर्ने गर्छन्। प्रत्येक दिन राति 8-9 बजेसम्म कार्यालयकै काममा व्यस्त हुन्छन्। घटनाका प्रत्यक्षदर्शी स्थानीय रेवती प्रसाद अधिकारीका अनुसार सञ्जेल आइपुगेको केही बेरमा नेत्र र मेनुका पनि कार्यालयतिर लागेका थिए। दुवैजना कार्यालय आइपुगेदेखि नै आक्रोशित देखिन्थे। अधिकारीले भने उनीहरूले कार्यकक्षमा पुगेर सञ्जेलमाथि कुटपिट गर्न थालेको हामीले चाल पायौं। कुटपिट भएको थाहा पाएपछि पुग्दा एकहोरो हानिरहेको देखेको उनले बताए। घटना थाहा पाएर हामी सबै गयौं। सञ्जेल आफैले ढोकाको चुक्कुल चाहिँ खोल्न भ्याएको पाइयो। उनले भने उनीहरू जे भेट्यो त्यसैले कुटिरहेका थिए। तत्काल हामी नपुगेको भए अप्रिय घटना पनि हुन सक्ने अवस्था थियो। कुटपिटमा संलग्न सञ्जेलको कार्यकक्षमा रहेका सामान फ्यालिदिनुका साथै कागजपत्र पनि च्यातिएको प्रहरीले जनाएको छ। सरकारी कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरी विरुद्ध सङ्घर्षरत उपसचिव सञ्जेललाई 2075 असोज 11 गते उक्त कार्यालयको प्रमुखका रूपमा पठाइएको थियो। तर कर्मचारीका नेता र केही व्यापारीको दबावमा 70 दिनमै उनको सरुवा सरकारले पुस 5 गते व्यावसायिक सिप तथा तालिम प्रतिष्ठानमा इटहरी गर्यो। उपसचिव सञ्जेलले आफूलाई गैर कानुनी र अन्यायपूर्ण व्यवहार गरेको भन्दै सर्वोच्च अदालतमा 2075 फागुन 17 गते रिट निवेदन दायर गरेका थिए। कार्यावधि नपुगी अन्यायपूर्वक गरिएको सरुवाबारे सरकारले सुन्दै नसुनेपछि उनी सर्वोच्च पुगेका थिए। रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश अनिल कुमार रिन्हाको इजलासले निजामती कर्मचारी ऐन विपरीत सरुवा गरेको ठहर गर्दै सञ्जेलको सरुवा कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। सरुवा कानुन सम्मत
सरुवा कानुन सम्मत नदेखिएको सर्वोच्चको ठहर थियो। त्यसपछि उनी 2075 फागुनमै श्रम तथा रोजगार कार्यालय विराटनगरमा हाजिर भएर काम थालेका थिए। भ्रष्टाचार विरुद्धमा निकै आक्रमण हुने, उनी आफू भ्रष्टाचार नगर्ने र आफ्नो कार्यालयमा कार्यरत कोही पनि कर्मचारीलाई भ्रष्टाचार गर्न नदिने बताउँछन्। निकै खरो स्वभावका सञ्जेल कार्यालयमा हुने ढिलासुस्तीको पनि विरोधी हुन्। काममा झारा टार्ने, ढिलासुस्ती गर्ने, घुस खाने र सेवाग्राहीलाई सहज ढङ्गले सेवा प्रवाह नगर्ने कर्मचारीलाई उनले तत्कालै जागिरबाट हटाउने गरेका छन्। क्षेत्रीय निर्वाचन कार्यालय विघटन भएपछि त्यसको चाहिँ प्रादेशिक कार्यालय हुनु पर्थ्यो। प्रादेशिक कार्यालयमा म गजबले आँट्थेँ। प्रादेशिक कार्यालय राख्यो भने त म त्यहाँ बस्नुपर्ने हो। त्यसैले मलाई हटाउनलाई त्यहाँ घुस भ्रष्टाचार खान पाइँदैन भनेर त्यहाँको निर्वाचन आयोग सम्बद्ध गिरोहले त्यो अफिसलाई प्रादेशिक कार्यालय पनि बनाएन, क्षेत्रीय पनि रहन दिएन, जिल्ला बनायो। जबकि म आँट्दिनँ। त्यस पछाडि म यहाँ आएर 10 दिन लगाएर सरुवा गराएर अनि श्रम कार्यालय विराटनगरमा चाहिँ दरबन्दी रहेछ, त्यहाँ गएर हाजिर भएको 70 दिनमा मेरो सरुवा भयो। 70 दिनमा के काम गरेको छ? कोही माइकालाल अर्को जन्मेको छ भने रिपोर्टर्स क्लबमा आउनु होला, यहाँ तिर्ने फी म तिर्दिउँला। अहिले मागेरै खाने भइगएको छैन। 30 दिन भएछ भने म चन्दा मागेर पनि ल्याएर तिरौला। कोही अर्को माइकालाल छ भने आयो हुन्छ। 2074 साल भदौ 19 गते लागू भएको श्रम ऐनमा 8455 रुपियाँले शिक्षालाई घटाउन मिल्दैन भनी लेखेको रहेछ। म 13 महिनापछि गएको 4995 रुपियाँ महँगी भत्ता घटाउन मिल्दैन भनेर लेखेको रहेछ। 7 लाखको आजीवन श्रमिकको, चाहे त्यो पत्रकार होस्, चाहे त्यो जुट मिलको मजदुर होस्, चाहे हार्डवेयरको चाहिँ काम गर्ने कर्मचारी होस् प्राइभेटको, त्यसको 7 लाखको सबै प्रकारको दुर्घटना बिमा गर्नुपर्ने रहेछ। 1 लाखको औषधि उपचार बिमा गर्नुपर्ने रहेछ। 10% त्यो अघिको 8455 बाट त पैसा काटेर सञ्चय कोष राखिदिनु पर्दो रहेछ। 8.33% उसको केही नकाटिकन वारेन्टी, ग्राच्युटी, पेन्सन जे भन्नुहुन्छ त्यो फन्डमा राखिदिनु पर्ने रहेछ। 1 पैसा कसैको केही गरेको छैन। श्रमिकहरूको कम्त बिदोक छ। म कहाँ 19 लाख क्षतिपूर्ति भराइ पाऊँ भन्नेदेखि लिएर गएर 1 करोड 15 लाखसम्म क्षतिपूर्ति गराइ पाऊँ, हामीलाई पैसा दिएन भनेर मुद्दा परेको छ। ती मुद्दा मेरो इजलासमा पेशीमा चढेका थिए। त्यो मुद्दा फैसला हुनुभन्दा मलाई चाहिँ करिब 24 घण्टा 48 घण्टा अगाडि मलाई त्यहाँबाट सरुवा गरेर उडाएको अवस्था हो। श्रम ऐन मैले बनाएको, श्रम ऐन 2074 ले भनेको कुरा लागू गरेको हो नि मैले त। श्रम नियमावली 2075 ले भनेको कुरा लागू गरेको। श्रम ऐन र श्रम नियमावली लागू गर्दा सरुवा हुन्छ भने त्यसको जवाफ मलाई कि संसदले दिनु पर्यो, कि प्रधानमन्त्रीले दिनु पर्यो, कि मलाई सरुवा गर्ने, सरुवा पत्रमा सही गर्ने हाम्रो यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालजीले दिनु पर्यो, कि श्रम मन्त्री माननीय गोकर्ण विष्टजीले दिनु पर्यो, कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले दिनु पर्यो। श्रम ऐन कसले बनाएको, श्रम नियमावली कसले बनाएको र त्यो कार्यान्वयन गर्न भनेर बनाएको होइन भने किन बनाएको, त्यो कार्यान्वयन गर्छु भन्दा मेरो सरुवा किन भएको? मैले तपाईलाई भनेको छ फ्यान्टा फ्रुटी पेप्सी कोला, जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नभएको र पत्ता नलागेको र माथि गइसकेको भने खुवाउनेकै रगत होला भनेर क्रिया हालेर जागिर खाएको 40 वर्ष भयो भने मैले त्योभन्दा तल्लो चिज के खान्छु होला? कोही माइकालाल छ भने यहाँ आइदियो भयो रिपोर्टर्स क्लबमा, मैले अरू पनि भने यो रिपोर्टर्स क्लबको फी म फेरि पनि तिर्दिउँला, आउनु पर्यो मसँग भने ऐन नियम कार्यान्वयन गर्न पाइँदैन भने यो नियम यो देश कसले चलाउँछ त्यसको मलाई जवाफ चाहियो। त्यसको जवाफ मलाई संसदले दिने हो कि सामान्य प्रधानमन्त्रीले दिने हो कि श्रम मन्त्रीले दिने हो कि श्रम सचिवले दिने हो कि कसले दिने हो? श्रम ऐन 2074 मैले बनाएको, त्यो कार्यान्वयन गर्न पाइँदैन भने के कार्यान्वयन गर्ने? श्रम नियमावली मैले बनाएको हो, त्यो कार्यान्वयन गर्न पाइँदैन भने चाहिँ के कार्यान्वयन गर्ने? मैले वरिष्ठ श्रम अधिकारी भएर एउटा प्रदेशको हाकिम भएर अनि ती श्रमिकहरूलाई त सुविधा दिनुपर्छ भन्ने बेलामा त म त निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर थिएँ, त्यसमा त मेरो कन्ट्रिब्युसन पनि छैन भन्ने ऐन कानुन कार्यान्वयन गर्न पाइँदैन, त्यसले पाउने सुविधा दिन हुँदैन, त्यो दिने बेलामा त्यसलाई सरुवा गरिन्छ भने यो देश कसले चलाउँछ? ऐन कानुनले त चलाउँदो रहन्छ। त्यसको जवाफ मलाई प्रेम सञ्जयलाई पनि चाहियो, नेपाली जनतालाई पनि चाहियो। र यो देश कसले चलाउँछ त्यो भनिदिनु पर्यो हामीलाई। ऐन नियम चलाउँदाखेरि त्यो मान्छेको सरुवा हुन्छ भने मेरो 70 दिनमा सरुवा भयो। 2 वर्ष नभइकन सरुवा हुँदैन भने निजामती सेवा ऐन 2049 को दफा 18 को दफा 3 को खण्ड खले भनेको छ। र यदि त्यस्तो सरुवा अरू 24 वटा मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालयले खुदका बौलाएर त्यस्तो सरुवा गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 मा लेखेको छ। र यदि त्यस्तो सरुवा गर्यो भने त्यो पदाधिकारीलाई विभागीय कारबाही हुन्छ भनेको छ। मेरो आजको एउटै मात्रै माग के हो भने मेरो सरुवा 70 दिनमा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाललाई विभागीय कारबाही हुनु पर्यो। ऐन कानुनले कारबाही गर्छ भने गरोस्, प्रेम सञ्जयले कारबाही गर्ने दिन र जनताले कारबाही गर्ने दिन नआओस्। मेरो यो शुभकामना छ।
नत्र भने ऐन कानुन कार्यान्वयन हुँदैन, ऐन कानुन बमोजिम जान पाइँदैन, तिनीहरूलाई हरेसमेन्ट गराइन्छ, तिनीहरूलाई मार्जिनलाइज गराइन्छ, तिनीहरूलाई डिमोरलाइज गराइन्छ भने त अनि चाहिँ के भनेको? जनतालाई कानुन हातमा लिनु भनेको हो। र महेश दाहाल दोहोऱ्याएर भने सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उहाँले मलाई सरह गरेछ 70 दिनमा, उहाँलाई विभागीय कारबाही हुनु पर्यो। र साथीहरूलाई आजै भनौँ, मैले अघि लेखेर देखाएँ, वादी भनेको विराट पत्र, याचिका, पिटिसन, लिटिगेसन जे भन्नुहोस् त्यो सुप्रिम कोर्टमा दिनलाई हो। मैले केही वकिल साथीहरूलाई भनेको छु र म तपाईँहरूको वकालतनामा दर्ता गर्ने 5 रुपियाँ पनि तिर्न सक्ने अवस्थामा छैन। त्यो वकालतनामा पनि आफै दर्ता गरिदिएर कतिजना आउनुहुन्छ सुप्रिम कोर्टमा बस गरिदिन आइदिनु होला। आज दिनभरिमा यो फियर गरेर त्यसलाई कानुनी भाषामा ल्याइदिनु होला भनेको छ। र सम्भव भएसम्म आज त्यसलाई चाहिँ मोडिफाई गर्न सक्यो भने भोलि कमसेकम त्यो चाहिँ सुप्रिम कोर्टमा चाहिँ मुद्दा दायर गर्नु। 6 जना थर्ड क्लास अधिकृत थिए र त्यस पछाडि 15 जना चाहिँ खरदार सुब्बा लेभलका थिए र 74 जनालाई मैले कारबाही गरेको छु। त्यो कपी मसँग छ, मैले अहिले ल्याउन सकिने छु। त्यो मैले अख्तियारमा पनि लेखेर पठाएको छ भने एउटा अफिसमा एउटा अफिसरले एउटै टेबलमा बसेर 19 महिनामा 23 जनाको जागिरै खाने हो भने यो देशमा कस्तो भ्रष्टाचार र कस्तो अनियमितता होला? कहाँसम्मको चाहिँ पाखण्ड हामीले चाहिँ चलाइराखेका छौँ। र त्यसमा मिलेर खाने हो भने राजनीतिज्ञ र कर्मचारीले मिलेर खालान्, जनताको के हुने हो? मैले देखेको, म त जापानमा पढेर आएको, त्यहाँको पनि सिस्टम मैले सिकेको छु। त्यहाँ त कर्मचारीले बाहिरबाट आउने मान्छेलाई हजुर किन आउनु भनेर सोध्नुपर्छ र पहिले टोकन दिनुपर्छ। 50 काम उसले गर्नुपर्ने भने 50 कामको टोकन दिनुपर्छ, बाँकीलाई वेटिङमा दिनुपर्छ। तपाईँको काम गर्न म बाध्य हुन्न, भ्याएँ भने चाहिँ गरिदिन्छु, किनभने तपाईँको काम गऱ्यो भने मलाई एक्स्ट्रा भत्ता पनि आउँछ।